हेलो साथीहरु, तपाईलाई स्वागत छ आजको यस नयाँ भिडियोमा। साथीहरु, यो एउटा मिति 2079 10 को महिना 18 गते नेपाल आर्मीबाट भ्याकेन्सी आएको थियो, जसमा विभिन्न पदहरुमा भ्याकेन्सी खुलेको थियो। विभिन्न पदको लागि भ्याकेन्सी आएको थियो, जसको भिडियो मैले पहिला नै अलरेडी बनाइसकेको छु। यदि तपाईले हेर्नु भएको छैन भने यहाँ माथि आई बटनमा आइरा होला, त्यहाँ गएर क्लिक गर्न सक्नुहुन्छ, या फेरि मेरो च्यानल भित्र गएर यो सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। यदि तपाईहरुले त्यो हेर्नु भएको छैन भने पनि नो प्रब्लम, किनकि यस भिडियोमा त्यो पनि तपाईलाई पूर्ण रिपिट हुन्छ। तर त्यसको साथसाथै म यस भिडियोमा यो बताउँछु तपाईहरुलाई कि त्यो पदमा जागिर खानको लागि तपाईसँग के योग्यता हुनुपर्छ, कस्तो अनुभव हुनुपर्छ र साथसाथै के पढेको र कति वर्षको एक्सपिरियन्स हुनुपर्छ भन्ने जस्तो कुराहरु आजको यस भिडियोमा बताउँछु। त्यसको लागि यो भिडियोलाई पुरा सुरुदेखि अन्तसम्म हेर्नुहोस् र कुन पदको लागि कतिको योग्यता र कुन पदको लागि कतिको एक्सपिरियन्स हुनुपर्छ आजको यस भिडियोमा तपाईहरुलाई बताउँछु। सो बिना कुनै डिले गरिकन यो भिडियोलाई सुरु गर्न चाहन्छु। सो लेट्स स्टार्ट। यो जंगी आटाबाट खुलेको छ र माथि हेर्न सक्नुहुन्छ 2079 10 को महिना 18 गते पनि रहेको छ र यो सबै कुराहरु त्यही भिडियोमा भनिएको छ र यस्तो केही छैन। तर त्यसपछि यहाँ रहेको छ निकाय स्थान रहेको छ, पद रहेको छ, आवश्यक पद रहेको संख्या रहेको छ, श्रेणी, आवश्यकता, योग्यता तथा अनुभव, यो वांछनीय योग्यता, कैफियतहरु रहेको छ। साथीहरु, यो सबभन्दा पहिलो रहेको छ सैनिक कल्याणकारी निर्देशालय जंगी आडाबाट पद रहेको छ लेखापाल। साथीहरु, लेखापाल 2 जना मागेको छ र यसको श्रेणी प्रथम रहेको छ। यसको लागि तपाईले आवश्यक योग्यता जुन छ त्यो वाणिज्य विषयमा +2 उत्तीर्ण गर्नको हुनुपर्छ, 3 महिनाको कम्प्युटर लिएको हुनुपर्छ, एमएस वर्ड, एक्सेल, पावर पोइन्ट जस्ता वर्ड यिनीहरु युज गर्न आउनुपर्छ र नेपाली र अंग्रेजी दुईटैमा टाइप गरेको हुनुपर्छ र अनुभव भनेको 2 वर्षको लेखामा काम गरेको हुनुपर्छ तपाईहरुले। त्यस्तै यहाँ तल रहेको छ विक्रेताको 2 जना मागेको रहेको छ। यसमा मान्यता शिक्षा संस्थाबाट एसएलसी वा सोसर उत्तीर्ण गरेको हुनुपर्छ र 3 महिना कम्प्युटर तालिम लिएको हुनुपर्छ र सुपर मार्केटहरुमा 2 वर्षको कार्य अनुभव भएको हुनुपर्छ र उमेर 35 वर्ष ननाएको हुनुपर्छ र अनुभवी तथा आईटी सम्बन्धित ज्ञान भएकालाई विशेष प्राथमिकता दिनेछ। त्यस्तै प्रमुख लेखापालमा रहेको छ 1 जना, नेपाली सेना आकाशन प्राप्त, एसएलसी वा सोसर उत्तीर्ण गर्नुपर्छ, 3 महिना कम्प्युटर कोर्स गरेको हुनुपर्छ र कम्प्युटरमा आधारित लेखा सम्बन्धित काम गर्न सक्ने हुनुपर्छ। त्यस्तै अर्को रहेको छ यो सफाई कर्मी पनि रहेको छ, 11 जना मागेको रहेको छ। यसमा साधारण लेखपढ 45 वर्ष ननागेको र सहायकमा रूपमा कम्तीमा 2 वर्षको कार्य अनुभव हुनुपर्छ तपाईहरुले र स्कट मेसिन, भ्याकुम मेसिन, स्प्रे मेसिन, फर्मुलेसन मेसिन सम्बन्धित ज्ञान भयो भने झन् राम्रो तपाईहरुको लागि। त्यस्तै अर्को रहेको छ डेमोन्स्ट्रेट यानी कि जुलोजी या बुटानी भन्नेको रहेको छ। यसमा तपाईहरुलाई +2 उत्तीर्ण गरेको हुनुपर्छ, मान्यता प्रशिक्षण संस्थाबाट विज्ञान संकायको सम्बन्धितमा +2 गरेको हुनुपर्छ, यानी कि साइन्स पढेको हुनुपर्छ र सम्बन्धित विषयमा कम्तीमा 1 वर्षको कार्य अनुभव तपाईहरुलाई हुनुपर्छ साथीहरु। र त्यस्तै अर्को यो रहेको छ बीएससी को लागि रहेको छ, 10 वर्षको कृषि विज्ञानमा हुनुपर्छ, त्यस्तै 1 वर्षको कार्य हुनुपर्छ। त्यसपछि एग्रिकल्चर इकोनोमिक्समा पनि एग्रिकल्चर इकोनोमिक्समा स्थानान्तर गरेको हुनुपर्छ र 2 वर्षको शिक्षक अनुभव हुनुपर्छ। त्यस्तै एनिमल साइन्स हुनुपर्छ तपाईहरुले र यसमा 2 वर्षको शिक्षण सम्भावना हुनुपर्छ तपाईहरुले। त्यस्तै अधिकृत प्रशासनमा तपाईहरुलाई चाहिँ दक्ष अनुभवी नृत्य क्षमता भएको र आईटी सम्बन्धित ज्ञान भएको हुनुपर्छ तपाईहरुले, 2 वर्षको अनुभव हुनुपर्छ तपाईहरुले। त्यस्तै लेखा अधिकृत रहेको छ, 1 जना मागेको छ। त्यस संस्थाबाट कम्तीमा तपाईहरुले द्वितीय श्रेणीमा उत्तीर्ण गरेको हुनुपर्छ, स्थानीय तहमा व्यवस्थापन विषय लिई कम्तीमा द्वितीय श्रेणी उत्तीर्ण गरेको हुनुपर्छ, 2 वर्षको अनुभव हुनुपर्छ। त्यस्तै आईटीमा हुनुपर्छ तपाईहरुले। त्यस्तै अर्को रहेको छ श्री स्वास्थ्यमा औषधि वितरण 7 जना मागेको छ र मान्यता प्राप्त शिक्षण संस्थाबाट डिप्लोमा इन फार्मेसी गरेको हुनुपर्छ र अनुभवीलाई ग्राहकता दिनेछ, यानी कि इम्पोर्टेन्स दिनेछ। साथीहरु, यो त भ्याकेन्सी भयो र यो भ्याकेन्सीको साथसाथ अब यहाँ त्यसको के रुल नियमहरु रहेको छ, जस्तै कि दरखास्त फारम पाइने र बुझाउने संस्था भनेको सिरियल नम्बर 1 देखि सिरियल नम्बर 25 मा उल्लेखित पदहरुको लागि श्री सैनिक कल्याणकारी निर्देशालय भद्रकालीमा सम्झिनुपर्छ तपाईहरुले र सिरियल नम्बर 26 मा जुन छ त्यसको लागि चाहिँ तपाईहरुलाई चाहिँ नेपालगञ्जमा तपाईहरुले सम्झिनुपर्छ। त्यस्तै अर्को रहेको छ दरखास्त फारम दस्तुर भनेको चाहिँ राप्र प्रथम श्रेणीको लागि चाहिँ 1500 रुपैयाँ, त्यस्तै खमा राप्र द्वितीय श्रेणीको लागि 1200 रुपैयाँ, तृतीय श्रेणीको लागि 1000 रुपैयाँ, प्रथम र द्वितीय श्रेणी 400 रुपैयाँ, त्यस्तै अङ्क नम्बरको राप्र अङ्कित तृतीय श्रेणी
200 रुपियाँ र अर्को भनेको श्रेणी बेहिन भनेको चाहिँ 100 रुपियाँ रहेको छ। त्यस्तै दरखास्त बुझाउने अन्तिम मिति भनेको 2079 11 महिना 3 गतेसम्म रहेको छ र दरखास्त साथ पेश गर्नुपर्ने कागजहरू भरेको चाहिँ तपाईँहरूलाई चाहिँ देखाए उल्लेखित प्रमाणपत्रको प्रतिलिपि आफैले प्रमाणित गरी रेकर्ड फाइल सहित पेश गर्नुपर्छ तपाईँहरूले, जसमा तपाईँहरूलाई व्यक्तिगत विवरण यानि कि सिभी एउटा दिनुपर्छ तपाईँहरूले। त्यसपछि नागरिकताको प्रतिलिपि, शैक्षिक प्रमाणपत्र एसएलसी वा एससी र सोदेखि माथि हरेक तहको लम्बाधान पत्र पर सर्टिफिकेट, प्रोभिजनल ओरिजिनल सर्टिफिकेट, चरित्र यानि क्यारेक्टर सर्टिफिकेट जस्ता माइग्रेसन सर्टिफिकेट यस्ता कुराहरू पेश गर्नुपर्छ। तालिम अनुभव तथा अन्य प्रमाणपत्र छ भने त्यो दिनुपर्छ। नेपाल सरकारबाट मान्यता प्राप्त अस्पतालबाट नियोगी प्रमाणपत्र लिनुपर्छ यानि कि मेडिकल सर्टिफिकेट लिनुपर्छ। त्यसपछि सम्बन्धित काउन्सिल सदस्यहरूको प्रमाणपत्रको प्रमाणपत्र लिनुपर्छ। त्यसपछि हालै खिचेको पासपोर्ट साइजको 2वटा फोटो लिनुपर्छ। त्यसपछि अपाङ्ग सैनिक र सैनिक आश्रयणीय परिवारको हकमा परिचय पत्र, पेन्सन पट्टा र नाता प्रमाणित कदर प्रमाणपत्र प्रतिलिपि पनि दिनुपर्छ यदि तपाईँ सैनिक परिवारसँग सम्बन्धित हुनुहुन्छ भने। त्यसपछि छनौट प्रक्रिया भनेको सर्टलिस्ट, लिखित परीक्षा, प्रयोगात्मक परीक्षा र अन्तर्वार्ता। त्यस्तै खमा परीक्षाको माध्यम आवश्यकता अनुसार नेपाली वा अङ्ग्रेजीमा पनि हुन सक्छ तपाईँहरूले। र सम्पर्क मिति, समय र स्थान चाहिँ दरखास्त फारम बुझाएको निकायहरूमा समन्वय गर्नेछ यानि त्यही तपाईँलाई थाहा हुन्छ। र अर्को भनेको चाहिँ छनौट प्रक्रिया सम्बन्धित विस्तृत विवरण सम्पर्क मिति दिन सम्बन्धित भर्ना केन्द्र मार्फत जानकारी गराइन्छ तपाईँहरूले। र यस्तो केही कुराहरू तल दिएको रहेको छ र यसमा तपाईँहरूले चाहिँ केही चाहिँदैन। त्यसपछि यो तल चाहिँ रहेको छ थप जानकारीको लागि चाहिँ तपाईँहरूलाई यहाँ नम्बरहरू दिएको रहेको छ, यहाँ त्यही नम्बरले तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ तपाईँहरूले। र यो फर्म कहाँ बुझाउने र कसरी बुझाउने भन्ने अझ स्पष्ट हुन सकिन्छ तपाईँहरूले। र बाँकी कुरा मैले बताइदिइहालेँ। सो साथीहरू, आई होप यो भिडियो तपाईँहरूलाई राम्रो लाग्यो होला। यदि हो भने प्लिज भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्नुहोस् यस्तै अपडेट पाउनको लागि। र नेपाल आर्मीको सैनिकतिर छिटै भर्ना भ्याकेन्सी आउनेवाला छ जुन म तपाईँहरूलाई छिटै बताउँछु। र तपाईँहरूले यसको लागि यो च्यानललाई सब्सक्राइब गरेर राख्नुपर्छ हाम्रो अपडेट पाउनको लागि। र केही गुनासो केही प्रक्रिया छ भने हाम्रो कमेन्ट बक्समा आएर कमेन्ट गर्नुहोस्। र यदि भिडियो राम्रो लाग्यो भने प्लिज भिडियोलाई लाइक गरिदिनुहोस्। तपाईँसँगले बाई बाई, टेक केयर एन्ड जय नेपाल।